रेडियो कान्तिपुर रेडियो राष्ट्रको कोरोना भाइरस महामारीको दोस्रो लहर भयावह बनेका समय नेपाललाई 10 लाख डोज खोप उपलब्ध गराउने चीन सरकारको प्रतिबद्धता पछिल्लो 24 घण्टामा 6714 संक्रमित थपिँदा सोही संख्यामा संक्रमण मुक्त 145 जनाको मृत्यु अध्यादेश मार्फत कानून निर्माण र संशोधनको काम भइरहे संसदको सान्दर्भिकता र औचित्य घट्ने संविधान निगरानी समूहको भनाई प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरूद्ध नेपाली कंग्रेसले देशैभर अभियान चलाउने प्रधानमन्त्री ओलीले सत्तासँग नागरिकता साटेको भन्दै सर्वत्र आलोचना जन्मसिद्ध नागरिकता प्राप्त व्यक्तिका 5.5 लाख बालिक सन्तानलाई राहत मिलेको जसपा नेता कर्णको प्रतिक्रिया काठमाडौँको किर्तिपुर र चन्द्रागिरी नगरपालिका क्षेत्रमा फेरि बर्ड फ्लू संक्रमण भेटियो इजरायल प्यालेस्टाइन शान्तिवार्ताको पहल स्वरूप अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केन इजिप्टको कायरोमा र खेलका दौरान प्रतियोगिताको आचार संहिता उल्लङ्घन गरेको भन्दै विराटनगर एफसीका मुख्य प्रशिक्षक यानलाई 1 वर्षको प्रतिबन्ध क्लबलाई पनि 1 लाख रुपियाँ जरिवाना नमस्कार कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाललाई खोप उपलब्ध गराउन छिमेकी भारत र चीनका समकक्षीसँग आग्रह गर्नुभएको छ चिनिया राष्ट्रपति सी चिनफिङसँग टेलिफोन वार्ताका क्रममा राष्ट्रपति भण्डारीले खोप खरिदमा सहजीकरण गरिदिन आग्रह गर्नुभएको हो जवाफमा चीनका राष्ट्रपति सीले नेपाललाई कोविड 19 विरुद्धको 10 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको नेपालका लागि चिनिया राजदूत हो यान्सीले ट्विटरमा उल्लेख गर्नुभएको छ नेपालमा कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि चीन सरकारले सहयोग गरेकोमा धन्यवाद दिँदै राष्ट्रपति भण्डारीले नेपाललाई थप खोप आवश्यक रहेकोले खरिदका लागि समेत सहजीकरण गरिदिन सीसँग अनुरोध गर्नुभएको थियो चीनले नेपाललाई कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि हालसम्म स्वास्थ्य सामग्री सहित सिनोफार्मको 8 लाख डोज भेरोसेल खोप अनुदान सहयोग गरेको छ यस्तै राष्ट्रपति भण्डारीले भारतीय समकक्षी रामनाथ कोविन्दलाई पनि पत्र पठाएर नेपाललाई खोप सहयोग गर्न अनुरोध गर्नुभएको छ कूटनीतिक माध्यम मार्फत राष्ट्रपति कोविन्दलाई नेपालमा खोप उपलब्ध गराउनका लागि पहल गरिदिन आग्रह गरिएको राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकालले जानकारी दिनुभयो आजै नेपालमा कोरोना महामारीको दोस्रो लहर प्रवेश गरेको भन्दै सरकारसहित नेपालका राजनैतिक दलले छिमेकी मुलुक चीनसँग सहयोगको अपेक्षा गरेका थिए चिनिया कम्युनिष्ट पार्टी सीपीसीले चीनको बेजिङबाट आयोजना गरेको भर्चुअल बैठकमा सत्तारूढ एमाले लगायत सबैजसो राजनैतिक दलका नेताले चीनको महामारी नियन्त्रणमा प्राप्त सफलताको प्रशंसा गर्दै स्वास्थ्य सामग्रीका लागि ठूलो अपेक्षा गरिरहेको बताएका थिए महामारी विरूद्ध संयुक्त संघर्ष तथा जनताको जीवन रक्षा नेपाल चीन राजनैतिक पार्टीबीच महामारी विरूद्ध संयुक्त लडाई विषयको बैठकमा सीपीसीका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ थाओले कोरोना महामारी विश्वव्यापी संकट भएको बताउँदै सबै मुलुकहरू मिलेर सामना गर्नुपर्ने बताउनुभयो उहाँले जनताको जीवन प्राथमिकतामा राख्नुपर्ने चुनौतीको सामना गर्न एकीकृत समन्वय हुनुपर्ने मन मन जोडेर शक्तिका साथ जुट्नुपर्ने र दृढ योजना अघि सार्नुपर्ने सुझाव दिनुभएको थियो नेपाली नेताले संयुक्त बैठकमा भाग लिनुले महामारी विरूद्ध संयुक्त अठोट देखिएको बताउँदै संघले संकटका बेला आपसी मतभेदको व्यवस्था गर्नुपर्नेमा जोड़ दिनुभयो जवाफमा उप प्रधानमन्त्री ईश्वर पोखरेलले नेपाल महामारीको सबैभन्दा गम्भीर मोडमा पुगेका बेला चीनले गरेको यस बैठकको उच्च प्रशंसा गर्दै नेपालमा कोविडको दोस्रो लहर फैलिएको जानकारी गराउनु भएको थियो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महामारीको यो अवधिमा नेपालमा अक्सिजन अस्पताल सैया तथा महामारी नियन्त्रणका सामग्रीको अभाव रहेको र संक्रमण दर बढ़िरहेको बताउनुभयो महामारी पश्चातको आर्थिक पुनरुत्थानमा पनि चिनिया सहयोग आवश्यक रहेको अध्यक्ष दाहालको भनाइ थियो समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव नेपाली कंग्रेसका नेता डाक्टर नारायण खड्का लगायतले महामारी नियन्त्रणमा चिनिया अनुभवको प्रशंसा गर्दै महामारी नियन्त्रणमा नेपालले पनि चिनिया सहयोगको अपेक्षा गरेको सुनाएका थिए नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 6714 संक्रमित थपिँदा 6716 जना संक्रमण मुक्त भएका छन् सोही अवधिमा 145 जनाको संक्रमणका कारण ज्यान गएको छ मुलुकका विभिन्न प्रयोगशालामा गरिएका 19352 परीक्षणमा 34.7% संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ 19030 पीसीआर परीक्षणमा 6677 जनामा र 322 एन्टिजेन परीक्षणमा 37 जनामा संक्रमण पुष्टि भएको हो काठमाडौँमा 1139 कास्कीमा 500 रूपन्देहीमा 349 गोर्खामा 266 सिन्धुपाल्चोकमा 342 ललितपुरमा 241 सुनसरीमा 255 मोरङमा 231 र झापामा 249 संक्रमित थपिएका हुन् मुलुकभर 801 जना बालबालिकामा संक्रमण देखिँदा सबैभन्दा धेरै 21-29 वर्ष उमेर समूहका 1603 जना संक्रमित पाइएका छन् मन्त्रालयका अनुसार 500 बढी सक्रिय संक्रमित रहेका
रहेका जिल्ला 50 पुगेका छन् भने थप 13 जिल्लामा सक्रिय संक्रमित 200 बढी छन्। बाँकी 14 जिल्लामा संक्रमित भेटिएका छैनन्। बाँकी 14 जिल्लामा संक्रमित भेटिएका छन्। 108,620 सक्रिय संक्रमितको होम आइसोलेसनमा र 8,457 संक्रमितको संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ, जसमध्ये 1,671 जनाको आइसियूमा र 434 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। विभिन्न समय र मितिमा नेपाली सेनाले गरेको सब व्यवस्थापन समेत गरी थप भएका 145 जनाको मृत्यु भएसँगै नेपालमा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6,845 पुगेको मन्त्रालयले जनाएको छ। सरकारले खाद्यान्न मौजदात पर्याप्त रहेको भन्दै तत्काल अभाव नहुने जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको तथ्याङ्क अनुसार हाल सरकारसँग 282,434 क्विन्टल खाद्यान्न मौजदात छ। कम्पनीका अनुसार 112,894 क्विन्टल चामल, 156,932 धान र 35 क्विन्टल धान र 12,600 क्विन्टल गहुँ मौजदात रहेको छ। साल ट्रेडिङ कर्पोरेसनसँग 149,129 मेट्रिक टन नुन र 699 मेट्रिक टन चिनी मौजदात रहेको भन्दै आपूर्ति सहज रूपमा भइरहेकाले तत्काल कुनै समस्या नभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। उपभोक्ताले एकैपटक एक साताका लागि खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तु खरिद गरे पनि पर्याप्त मौजदात रहेकाले बजारमा अभाव नहुने मन्त्रालयले दावी गरेको छ। सरकारले काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप कडाई गर्दै खाद्यान्न पसल समेत बन्द गर्ने निर्णय गरेपछि उपभोक्ता थप समस्यामा परेका छन्। सरकारले पर्सिबाट खाद्यान्न पसल खोल्न नदिने बताएपछि कोरोना कहरका बीच दैनिक उपभोग्य वस्तु खरिदका लागि पसल तथा डिपार्टमेन्टल स्टोरमा उपभोक्ताको भिड लागेको थियो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ नेतृत्वको संविधान निगरानी समूहले प्रतिनिधि सभाको दोस्रो विघटनलाई सर्वोच्च अदालतको यसअघिको निर्णय नै निस्तेज पार्ने चालको रूपमा व्याख्या गरेको छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठ सहित सुशीला कार्की एवं संविधानविद डाक्टर विपिन अधिकारी, डाक्टर ऋषिकेश वागले, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, कानून समाजका कार्यकारी निर्देशक कृष्णमान श्रेष्ठ लगायत संलग्न सो समूहले यस्तो क्रियाकलापलाई कानूनी राज्यको सिद्धान्त मान्न नसकिने निष्कर्ष निकालेको हो। गत फागुन 11 गते पुनर्स्थापित प्रतिनिधि सभाबाट समाधान खोज्नुपर्नेमा त्यसको भूमिका न्यून बनाउँदै लगिएको भन्दै निगरानी समूहले विज्ञप्ति मार्फत आलोचना गरेको छ। संसद बाहिरबाट अध्यादेश मार्फत काम भइरहेको भन्दै समूहले त्यसको चौतर्फी साबित गर्न खोज्ने हो भने संसदको सान्दर्भिकता र औचित्य समेत घट्ने चेतावनी दिएको छ। संविधान अनुसार प्रतिनिधि सभाबाट नै वैकल्पिक सरकारको खोजी गर्नुपर्नेमा त्यसो हुन नसकेको बताउँदै समूहले अन्यल अनिश्चितता र अव्यवस्थातर्फ उन्मुख हुने गरी संविधानको धारा 76 को कार्यान्वयन गर्ने प्रवृत्ति देखिएको दावी गरेको छ। राज्यका सबै अङ्गहरूमा रहेकाहरूले संविधान कार्यान्वयनमा निष्ठा र इमान्दारीपूर्वक काम गर्नुपर्नेमा त्यसो हुन नसकेको संविधान निगरानी समूहको भनाइ छ। कोरोना महामारीको समयमा संसदबाटै समाधान खोज्नुपर्नेमा त्यसो नगरी सत्ता कब्जाको मनोवृत्ति बढेको भन्दै निगरानी समूहले त्यस्तो काम गलत रहेको निष्कर्ष निकालेको छ। जनताको ज्यान रक्षा गर्नुको सट्टा सरकार भोट बटुल्न लागेको भन्दै वृहत नागरिक आन्दोलनले आज काठमाडौँको किर्तिपुरमा विरोध गरेको छ। संक्रमितको संख्या बढ्दै गएको र दैनिक 100 भन्दा बढीको मृत्यु हुँदा सरकार सत्ता टिकाउनमा व्यस्त भएको भन्दै नागरिक अभियन्ताहरू सड़कमा ओर्लिएका हुन्। केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्ने निर्वाचन घोषणा गर्नलाई विघटन गर्दै निर्वाचन घोषणा गर्नलाई प्रतिगमनको संज्ञा दिँदै उनीहरूले यस्तो कार्यले राज्य जनताप्रति उत्तरदायी नभएको पुष्टि भएको उल्लेख गरेका छन्। प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई निरन्तरता दिँदै प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको गलत कदम विरुद्ध नेपाली कंग्रेसले देशैभर जनमत जुटाउने भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै अन्य चार दलसँग मिलेर सर्वोच्च अदालतमा मुद्दा दायर गरेको कंग्रेसले कानूनी हैसियत गुमाइसकेको सरकारका विरुद्धमा देशभरि जनमत जुटाउने भएको हो। काठमाडौँको बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देव निवासमा बिहान बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको संयुक्त बैठकले कोरोना संक्रमण उच्च भएकाले वैकल्पिक माध्यमबाट सरकारका असंवैधानिक कदम विरुद्ध आवाज उठाउने सहमति जुटाएको हो। कंग्रेसले संक्रमण उच्च हुँदा स्वास्थ्य सेवाको उचित व्यवस्थापनमा जुट्नुको साटो सरकारले उल्टै जनतालाई त्रासमा बाँच्न बाध्य बनाएको आरोप लगाएको छ। दैनिक कष्टकर बन्दै गएका सर्वसाधारणलाई एक साता पुग्ने खाद्यान्न जोहो गर्न सरकारले दिएको निर्देशन निर्मम भएको कंग्रेसले ठहर समेत गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। सरकारले ल्याएको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेशलाई लिएर अहिले चौतर्फी आलोचना भइरहेको छ। प्रतिनिधि सभा भंग गरे लगत्तै नागरिकता जस्तो संवेदनशील विषयमा अध्यादेश ल्याउनेलाई कतिपयले सत्ता राजनीतिसँग जोडेका छन्। संसदमा विचाराधीन राष्ट्रिय सरकारको मुद्दामा व्यवस्थापिका छलेर कार्यपालिकाबाट लागू गर्न खोजिएको भन्दै सरकारी कदमको आलोचना भइरहेको हो। उनले रानीको जन्मदिवसमा केटाकेटीलाई भेला गरेर स्कुलमा चकलेट बाँडिन्थ्यो। नागरिकता चकलेट होइन, बोर्डरमा बसेर आउने केटीलाई दिँदै जाने। वैवाहिक अभिजेतलाई भारतमा सात वर्ष एकता नागरिकता मिल्दैन, हामी आउने बित्तिकै उसैलाई नागरिकता दिन्छौँ। संसारमा कोही पनि हुँदैन आइपुग्ने बित्तिकै नागरिकता दिने। सांसद को बनाउनु पर्ने उतैबाट तोकिन्छ, एउटा केटासँग बिहे भयो भनिन्छ अनि नागरिकता दिइन्छ विवाह दर्ता गरेर, त्यसपछि उम्मेद्वार बनाइन्छ। त्यस तरिकाले चल्ने हो। नागरिकता विधेयकका सम्बन्धमा प्रधानमन्त्री केपी ओली कतिसम्म कट्टर थिए भन्ने उनको अभिव्यक्तिले नै पुष्टि गर्छ। राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयकलाई बिना सिद्धि अल्झाउने र उद्धार प्रावधान समेट्न नदिने वर्धमान प्रधानमन्त्री ओली र तत्कालीन नेकपाका सांसदहरू नै थिए। ओलीकै कारण अलपत्र परेको नागरिकता विधेयक संसद भङ्ग भएको दुई दिनमै अध्यादेशका रूपमा आयो। जन्मसिद्ध नागरिकता प्राप्त बाबुआमाका र बाबुको पहिचान नभएका सन्तानलाई वंशजका आधारमा नेपाली नागरिकता दिने संविधानमा व्यवस्था भए पनि यसअघि प्रधानमन्त्री ओलीकै कारण विधेयक संसदबाट पारित हुन नसकेको राज्य व्यवस्था समितिकी सभापति शशि श्रेष्ठको तर्क छ। नागरिकताको कुरामा यस्तो कम्प्रोमाइज गर्न सकिँदैन भन्ने खालको क्लियर कट कुराहरू थियो। राष्ट्रियताको सवालमा कठोर हुनु पर्दछ, दिन सकिँदैन, यो कहाँ चक्लेट बाँडे जस्तो हो र भन्ने खालको कुरो गर्ने। अध्यादेश जारी गरेको सरकारले निर्वाचन अगाडि नै नागरिकता वितरण गरिसक्ने तयारी गरेको छ, तर यसको नियमावली र कार्यविधि नभन्दा नागरिकता कसरी वितरण गर्ने टुङ्गो लागेको छैन। 2063 सालदेखि 2072 असोज 3 गतिसम्म जन्मसिद्ध नागरिकता लिएकाको संख्या 1,90,000 भन्दा बढी छ। जन्मसिद्ध नागरिकता प्राप्त व्यक्तिका 5.5 लाख सन्तान अहिले बालिग भइसकेको जनता समाजवादी पार्टीका नेता लक्ष्मण लाल कर्णले बताए। नागरिकता नहुँदा आफ्ना नागरिक सिंहदरबार छिर्नबाट पनि वञ्चित भएको अवस्थामा अध्यादेशले ठूलो राहत दिएको कर्णको भनाइ छ। अप्ठ्यारो छ, कहीँ विदेशमा काम गर्न जान अप्ठ्यारो छ, आफ्नो मुलुकमा काम गर्न अप्ठ्यारो छ, शिक्षा दीक्षा लगायतका प्रब्लम छ, यहाँसम्म सिंहदरबारमा पस्न पनि सक्दैन। अनि जुन हुन्छ राज्यविहीनको अवस्था, तपाईँलाई अन्य के समस्या पर्छ, ब्याङ्क सवारी साधनको लाइसेन्स विभिन्नमा अप्ठ्यारो परिकन छरपट्टी राखेको कारणबाट यो हामीले प्राप्त हुनुपर्छ, दिनुपर्छ भन्ने कुरा गरिराखेका थियौँ। नागरिक अनागरिक हुन नपरोस् भनेर नागरिकताको प्रमाणपत्र चाहिने हो। संसद नभएका बेला नागरिकता सम्बन्धी विधेयक नल्याएर जस्केलाको बाटो सरकारले किन रोज्यो प्रश्न उत्तिकै पेचिलो छ। नागरिकता जस्तो विषयलाई सत्ता राजनीतिसँग मोलमलाई गर्दा भविष्यमा निम्तन सक्ने गम्भीर संकटको पनि लेखाजोखा गर्नुपर्ने कानूनविदहरूको तर्क छ। नेपालमा जन्मिए पनि बाबुआमा पत्ता नलागेका, सडक बालबालिका र संघ संस्थाले पालेका बालबालिकालाई वंशजका आधारमा नागरिकता दिने भन्ने विषय यसअघि सहमतिमा टुङ्गिसके पनि अध्यादेशमा अटेको छैन। नेपालमा विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षमा अङ्गीकृत नागरिकता दिने तथा लैङ्गिक अल्पसंख्यकलाई नागरिकता दिलाउने विषय अध्यादेशले समेट्न नसकेका कारण सरकारको नियतमा प्रश्न गर्ने ठाउँ प्रशस्त रहेको संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले बताए। नागरिकता जस्तो विधेयक, नागरिकता जस्तो कानुन चाहिँ संसदद्वारा गर्नै पर्ने मान्यता वास्तव अन्य देशमा पनि हामी अध्यादेश किन ल्याइरहेछौँ? राजनीतिक जोडघटाउ, राजनीतिक गणितीय खेल, या सरकार टिकाउन, या सरकारलाई चाहिँ सपोर्ट गर्न चाहिँ ल्याइएको हो कि त भन्ने आशंका छ। नागरिकताको विषय आन्तरिक राजनीतिमा मात्रै सीमित छैन। लामो समयदेखि बहसमा रहेको यो विषयमा कतिपय अमोघ शक्ति केन्द्रको पनि स्वार्थ जोडिएको भन्दै राजनीतिक नेतृत्व जिम्मेवार हुनुपर्ने आवाज उठिरहेको छ। तर सरकारको पछिल्लो कदमले आगोमा घिउ थप्ने काम गरेको छ। प्रतिनिधि सभाको घाँटी थिचेर चोर बाटोबाट आएको अध्यादेशका कारण प्रधानमन्त्री र राष्ट्रपतिको नियतमा थुप्रै आशंका जन्माएको छ। भलै यसमा संविधानमा उल्लेख गरिए अनुसारकै प्रावधान समेटिएको छ। लोकतन्त्र र विधिको शासनमा चल्ने मुलुकमा नागरिकता सम्बन्धी समस्याको स्थायी समाधानको थलो संसद हो, जसलाई छल्ने प्रयास गरेर सरकार आफैले विवादलाई निम्तो दिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई भारतीय विदेश मन्त्रालयले आन्तरिक मामिला भनेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले विभिन्न सञ्चार माध्यमबाट सोधिएको प्रश्नको आज उत्तर दिँदै नेपालको पछिल्लो घटनाक्रमलाई भारतले आन्तरिक मामिलाका रूपमा हेरेको बताउनु भएको हो। यस्तै नेपालले अहिलेको समस्या आफै समाधान गर्नुपर्ने भारतीय विदेश मन्त्रालयको भनाइ छ। नेपालले पछिल्लो समस्या आफ्नै घरेलु ढाँचा र लोकतान्त्रिक प्रक्रियामा रहेर समाधान गर्नेमा प्रवक्ता बागचीले विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै एक छिमेकी मुलुक भएका नाताले भारतले सधैँ नेपालको प्रगति, शान्ति, स्थिरता र विकासको यात्रामा समर्थन गर्ने पनि विदेश मन्त्रालयले उल्लेख गरेको छ। नेकपा एमालेका 15 स्थायी कमिटी सदस्यले प्रधानमन्त्री केपी शर्मा ओलीका निरंकुश र प्रतिगामी काम कारवाहीका विरूद्ध एकता र सहकार्यका साथ अग्रसर हुन आग्रह गरेका छन्। उनीहरूले राष्ट्रियता, लोकतन्त्र र जनहितका लागि सबै लोकतन्त्र प्रेमी, देशभक्त, राजनैतिक दल एवं जनसमुदायमा एक हुने बेला आएको पनि जनाएका छन्। वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेपाल तथा नेताहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीम रावल, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने, रघुजी पन्त, बेदुराम भूषाल र पदिन स्थायी कमिटी सदस्यद्वय अमृत कुमार बोहरा र प्रमेश हमालले आज संयुक्त विज्ञप्ति जारी गर्दै यसका लागि आवश्यक कदम चाल्न तयार रहेको उल्लेख गरेका हुन्। पार्टीमा मात्र नभएर देशमा नै प्रधानमन्त्री ओलीबाट विधि र पद्धति विपरीतका क्रियाकलापहरू बढ्दै गएकाले संविधान, पार्टी विधान र पद्धतिको रक्षाका लागि पाइला चाल्नै पर्ने बाध्यात्मक स्थिति सृजना भएको उनीहरूको विज्ञप्तिमा उल्लेख छ। केन्द्रको निर्देशन विपरीत नेकपा एमाले सुदूरपश्चिम संसदीय दलको बैठकले तत्काल मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेको छ। सोमबार काठमाडौँमा बसेको एमाले स्थायी कमिटी बैठकले सुदूरपश्चिममा पार्टीबाट सहभागी मन्त्रीहरूलाई 24 घण्टाभित्र फिर्ता हुन र माओवादी केन्द्रको सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरेको थियो। तर बिहान बसेको प्रदेश संसदीय दलको बैठकले माओवादी केन्द्र नेतृत्वको सरकारलाई नै समर्थन कायमै राख्ने निर्णय गरेको दलका नेता प्रकाश बहादुर शाहले बताउनुभयो। भारतमा आएको दोस्रो शक्तिशाली आँधी यासको प्रभाव केही दिन नेपालका भूभागमा पनि देखिने भएकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। धेरै शक्तिशाली चक्रवात यास समुद्रबाट जमिनतर्फ प्रवेश गरिसकेको पनि महाशाखाले सूचित गरेको छ। यास चक्रवात उत्तर पश्चिम सर्ने क्रममा रहेको र त्यसको असर 2-3 दिनसम्म नेपालका विभिन्न भूभागमा देखिने मौसमविद वरूण पौडेलले बताउनुभयो। यास नामको आँधीको प्रभावले अहिले मुलुकका केही भूभागमा वर्षा भइरहेको छ। नेपालमा यास आँधीले धेरै ठूलो असर नगर गरे पनि मौसम बदली भइरहने पौडेलले उल्लेख गर्नुभयो। अब केही समाचार संक्षेपमा। वैशाख शुक्ल पूर्णिमाका दिन आज मुलुकभर 2565 बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरी मनाइएको छ। किराँत राई समुदायले आजै उभौली पर्व मनाएका छन्। किराँत समुदायमा आजै साकेला नाच पनि नाच्ने चलन छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रयोग भइसकेका अक्सिजन सिलिन्डरहरू फिर्ता गर्न सबैमा अपिल गरेको छ। नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले नुवाकोट तादी गाउँपालिकाका अध्यक्ष नारायण पाण्डे मार्फत खरानीटार अस्पताललाई 6 थान बेड सहयोग गर्नुभएको छ। रारा ताल छेउमा संरचना हटाउने निकुञ्ज विभागको योजना विपरीत वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले पार्टी निकटका गोपाल बमको ताल छेउ स्थित डाँफे होटलको म्याद 5 वर्ष थपिदिनु भएको छ। अनुमति बिना 35 क्युफिक सखुवाको काठ होसारपसार गरेको आरोपमा खोटाङ प्रहरीले बराह पोखरीबाट सुभाष श्रेष्ठ, धीरज ताम्राकार, सुजन श्रेष्ठ, सञ्जीव श्रेष्ठ तथा गोविन्द राउत लगायतलाई नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। 5 थर डायरीमा लक्ष्मी गौतमको नमस्कार। 5 थरको कुम्बाएक गाउँपालिका केन्द्र यासोक बजार क्षेत्रको 1227 मिटर मध्ये 800 मिटर सडक कालोपत्रे गरिएको छ। कोरोना भाइरसको संक्रमणका कारण निषेधाज्ञाकै समयमा सडक कालोपत्रे गरिएको हो। स्वास्थ्य सम्बन्धी सबै खाले मापदण्ड पालना गर्दै निर्माण व्यवसायीले 1227 मिटरमा कालोपत्रेका लागि प्राइम कोड लगाउनका साथै 800 मिटर क्षेत्रको कालोपत्रे गर्ने काम सम्पन्न गरेको शहरी विकास भवन कार्यालय इलामका इन्जिनियर सुरज वस्तीले जानकारी दिनुभयो। वस्तीका अनुसार निषेधाज्ञा सुरु हुनुभन्दा 1 महिना अगाडि कालोपत्रेको काम सुरु भएको थियो। प्रदेश एक सरकारको सहयोगमा शहरी विकास तथा भवन कार्यालय इलाम मार्फत काम भइरहेको हो। कोरोना संक्रमितका लागि हिमाली र पहाडी जिल्लामा अक्सिजन अभाव हुन थालेपछि 5 थरमा 1 व्यक्ति 1 सिलिन्डर अभियान सुरु गरिएको छ। जिल्लामा कम्तीमा 20 वटा अक्सिजन कन्सन्ट्रेटर र 50 थान सिलिन्डर खरिद गरी अक्सिजन बैङ्क स्थापना गर्ने उद्देश्य अनुसार अभियान थालिएको हो। 5 थर उद्योग वाणिज्य संघको अगुवाईमा सामाजिक सञ्जाल मार्फत घोषणा गरेर अभियान सुरु गरिएको 15 दिनमा 50 लाख रुपियाँ संकलन भएको छ। संकलित रकमले अक्सिजन सिलिन्डर खरिद गरी 5 थर अस्पताललाई हस्तान्तरण गर्ने तयारी थालिएको संघका अध्यक्ष दीपक नेपालले जानकारी दिनुभयो।
कोरोना संक्रमण बढेपछि जिल्लामा दैनिक उपभोग्य वस्तु किनबेच र बैंकिङ कारोबारमा कडाई गरिएको छ। निषेधाज्ञाका समयमा खाद्यान्न पसलमा भिडभाड बढेको भन्दै जिल्ला प्रशासन कार्यालयले यस्तो कदम चालेको हो। यो निर्णयसँगै अब खाद्यान्न र दैनिक उपभोग्य वस्तु साताको तीन दिन बिहान पाँचदेखि नौ बजेसम्म मात्र खुल्न थालेका छन्। जिल्लामा गत वैशाख 27 जेठ 17 गतेसम्मका लागि निषेधाज्ञा तोकिएको छ। थर्को सदरमुकाम सहित ग्रामीण बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। एक महिना अगाडिसम्म 1600 किनबेच भइरहेको मनसुली चामलको मूल्य 2000 रुपियाँसम्म पुगेको छ। खाने तेल कार्टुनको 2400 बढेर 3000 रुपियाँसम्म पुगेको छ। यस्तै नुनमा प्रति किलो 5 बढाएर 25 रुपियाँ तथा चिनीमा प्रति किलो 15 रुपियाँ बढाएपछि उपभोक्ता मारमा परेका छन्। हवस् त, पात्र डायरी आजलाई यति नै। लक्ष्मी गौतम बिदा हुन्छु, नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। काठमाडौँमा फेरि बर्ड फ्लूको संक्रमण देखिएको छ। किर्तिपुरका दुई ठाउँ र चन्द्रगिरी नगरपालिका क्षेत्रमा पालिएको टर्कीमा बर्ड फ्लूको संक्रमण देखिएको पशु सेवा विभागले जनाएको छ। बर्ड फ्लूको संक्रमण पुष्टि भएपछि सो क्षेत्रका पन्छी नष्ट गर्न टोली खटाइएको विभागका सूचना अधिकारी चन्द्र ढकालले बताउनुभयो। करिब 800 टर्की नष्ट गर्न र सो क्षेत्र निसंक्रमण गर्न बिहानैदेखि प्राविधिक खटिएको भन्दै विस्तृत विवरण आउन बाँकी रहेको विभागका सूचना अधिकारी ढकालको भनाइ छ। अस्वाभाविक रूपमा टर्की मरेको सूचनापछि विभागले नमुना संकलन गरेर केन्द्रीय प्रयोगशालामा पीसीआर विधिबाट परीक्षण गर्दा बर्ड फ्लूको संक्रमण पुष्टि भएको थियो। यसअघि काठमाडौँको तारकेश्वर, ललितपुरको नक्खुल लगायत क्षेत्रमा पालिएका लोकल कुखुरा र टर्कीमा बर्ड फ्लूको संक्रमण देखिएको थियो। प्रदेश एकको नियमित बजेट अधिवेशन बोलाउन विपक्षी दलहरूले प्रदेश सरकारको ध्यान आकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आज पत्रकार सम्मेलन गरी अधिवेशन बोलाउन प्रदेश सरकारको ध्यान आकर्षण गराएका हुन्। बजेट प्रस्तुत हुनुभन्दा 15 दिन अगाडि प्री बजेट छलफल भइसक्नुपर्ने कानूनी व्यवस्था छ, तर प्रदेश सरकारले हालसम्म नियमित बजेट अधिवेशन आह्वान नगरेकाले विपक्षी दलहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। नियमित बजेट अधिवेशन बोलाउन भइरहेको ढिलाइले प्रदेश सरकारले पनि केन्द्रले जस्तै अध्यादेश मार्फत बजेट ल्याउने हो कि भन्नेमा विपक्षी दलहरू सशंकित भएका छन्। कंग्रेस संसदीय दलका नेता राजीव कोइरालाले अहिले पनि समय बाँकी रहेकाले प्रदेश सरकारलाई नियमित बजेट अधिवेशन बोलाउन ध्यान आकर्षण गराएको बताउनु भयो। माओवादी केन्द्रको संसद दलका नेता इन्द्रबहादुर आङभोले हालसम्म सरकारले संसद अधिवेशन नै आह्वान नगरेकाले अध्यादेशबाटै बजेट ल्याउने सरकारी तयारी स्पष्ट भएको उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल प्यालेस्टाइन शान्तिवार्ताको पहल स्वरूप अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केन आज इजिप्टको कायरो पुग्नु भएको छ। इजरायल र प्यालेस्टाइन दुवै राष्ट्रसँग दीर्घकालीन सम्बन्ध कायम गरेको इजिप्टले गाजा क्षेत्रमा जारी द्वन्द्व कम गर्न अमेरिकासँग समन्वय गरिरहेको छ। मध्यपूर्वको भ्रमणमा निस्कनु अघि विदेश मन्त्री ब्लिङ्केनले गाजा क्षेत्रमा तत्कालीन राहत कार्यक्रमका लागि $55 लाख र राष्ट्रसंघ अन्तर्गत प्यालेस्टाइन सहयोग एजेन्सीलाई $3.3 करोड सहयोग उपलब्ध गराउने बताउनु भएको थियो। गाजा क्षेत्रमा सीमा जोडिएको इजिप्टले हमास सैन्य समूहसँग पनि सम्पर्क कायम गरेको छ, जसका कारण आफ्नो सहायता परिचालनमा इजिप्टले भूमिका खेल्न सक्ने अमेरिकी विदेश विभागका अधिकारीहरूको भनाइ छ। इजरायल र प्यालेस्टाइन बीच 11 दिन चलेको युद्धका क्रममा विस्थापित सर्वसाधारणका लागि इजिप्टले आफ्नो सीमा समेत खोलिदिएको थियो। यस्तै घाइतेहरूको उद्धार र स्वास्थ्य सामग्रीको पनि इजिप्टले सहायता गरेको थियो। अब खेल समाचार। मुख्य प्रशिक्षक यान ललाई एक वर्षको प्रतिबन्ध लगाउँदै नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्ट कम्पनीले विराटनगर सिटीएफसीलाई 1,00,000 रुपियाँ जरिमाना तोकेको छ। नेपाल सुपर लिग एनएसएल फुटबल अन्तर्गत ललितपुर सिटी विरुद्धको खेलमा रेफ्री विरुद्ध अभद्र व्यवहार गरेका यान र पदाधिकारीले खेल अवरुद्ध गर्दै मैदान छाड्न खेलाडीलाई उस्काएका थिए। स्पेनिस खेलाडी पेड्रो जाभियर मान्जी र मिडफिल्डर सन्तोष तामाङ बाहेक अन्य खेलाडीले मैदान छाडेपछि 7 मिनट खेल रोकिएको थियो। आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्टले आज विज्ञप्ति जारी गर्दै यान र खेल पदाधिकारीले प्रतियोगिताको आचार संहिता उल्लङ्घन गरेको निष्कर्ष निकालेको छ। इभेन्ट्स म्यानेजमेन्टले मुख्य प्रशिक्षक यानलाई 50,000 रुपियाँ जरिमाना पनि गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको सहयोगमा भएको छानबिनपछि आयोजकले विराटनगरका फुटबल निर्देशक सोनम घले र सहायक प्रशिक्षक निशान श्रेष्ठलाई 3-3 खेलको प्रतिबन्ध लगाएको छ। दुवै टोलीलाई प्लेअफ पुग्न महत्वपूर्ण मानिएको सो खेलमा 62 मिनटभित्र ललितपुरले 2-0 अग्रता बनाएपछि विवाद भएको थियो। लगत्तै खेलाडीहरूले मैदान छाडेका थिए। 7 मिनटपछि सुरु भएको खेल ललितपुरले 4-0 जितेको थियो।
क्यान्सर रोगलाई जित्दै स्पेनी टेनिस खेलाडी कार्ला स्वारेज नभएर कोर्टमा फर्कने भएकी छिन्। क्यान्सर भएको बारे गत महिना मात्र सार्वजनिक जानकारी गराएकी 32 वर्षीय नभएर यही आइतबार शुरू हुने फ्रेन्च ओपनबाट कोर्टमा फर्कन लागेकी हुन्। गत सेप्टेम्बरमा रक्त क्यान्सर देखिएकी उनले गत जनवरीमा अन्तिम केमो लगाएकी थिइन्। गत महिना मात्रै आफू स्वस्थ भएको दावी गरेकी पूर्व 6 वरियताकी नभएर फ्रेन्च ओपनमा भने 118 वरियता सहित कोर्टमा उत्रनेछन्। उनी 2 फ्रेन्च ओपनको क्वार्टर फाइनलमा पुगेकी थिइन्। युरोपा लिग फुटबलको फाइनलमा आज राति इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड र स्पेनिस क्लब भियारियल बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 1:15 सुरु हुनेछ। म्यान युनाइटेड सेमी फाइनलमा रोमा र भियारियल आर्सेनललाई पराजित गर्दै उपाधि नजिक पुगेका हुन्। नमस्कार।